सोमबार काठमाडौँमा भन्सार विभागले आयोजना गरेको भन्सार व्यवस्थापन गोष्ठीमा बोल्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले प्रत्येक भन्सार नाकामा पछिल्लो समय हुने आयात निर्यातको प्रगति प्रतिवेदन मन्त्रालयलाई बुझाउन माग गर्नुभएको हो। वहाँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारदेखि देशभरका भन्सार नाकामा राजस्वमा गिरावट आएको भन्दै राजस्व गिरावट आउनुको कारण दिन विभागलाई निर्देशन दिनुभयो। वहाँले कुन भन्सार नाकामा कस्ता प्रकृतिका वस्तु आयात निर्यात भइरहेका छन् शोको बारेमा वास्तविक तथ्याङ्क पनि माग गर्नुभयो। अर्थमन्त्री महतले भन्सार नाकाहरूमा वस्तु आयात कम भई वा चोरी पैठारीका कारण राजस्व संकलन कम भएको हो शोको वास्तविक तथ्याङ्क विभाग प्रमुखले अर्थ मन्त्रालयलाई बुझाउन आग्रह गर्नुभयो। वहाँले पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लगायतका भन्सारमा राजस्व चुहाहट भएको भन्ने व्यापक खबर आइरहेको कुरालाई भन्सार विभागको नेतृत्वले गम्भीरताका साथ लिने आग्रह गर्नुभयो। वहाँले भन्सार प्रमुखहरूलाई कर्तव्यनिष्ठ भएर नतिजामूलक काम देखाउन निर्देशन दिनुभयो। वहाँले भन्सारमा आयात निर्यात गर्ने उद्योगी व्यवसायीहरूलाई अनावश्यक दुःख नदिन भन्सार कर्मचारीहरूलाई आग्रह गर्नुभयो। वहाँले अर्थ मन्त्रालयले पारदर्शी रूपमा काम गरेर नतिजा देखाउन चाहेको र मन्त्रालयको नतिजा देखाउने प्रमुख स्थान भन्सार विभाग भएको बताउनुभयो। हामी सबैलाई थाहा छ, अहिले हाम्रो अर्थतन्त्र केही समस्यामा परेका छौँ। यद्यपि जुन खाले निराशाको भाष्य सिर्जना हुँदैछ त्यस्तो चाहिँ होइन। यसलाई यो जुन नकारात्मक अहिले एउटा जुन इन्भाइरोमेन्ट बिग्रियो भन्ने परिवेश छ, अब सप्रिन्छ र सकारात्मक बाटोमा देशको अर्थतन्त्र अगाडि बढ्छ भन्ने भावनालाई विकसित गर्नु परेको छ। त्यसका लागि सरकारको तर्फबाट र अर्थमन्त्रीको हैसियतले म कुनै पनि कसर बाँकी राख्ने छैन। यहाँहरू सम्पूर्णलाई म त्यो विश्वास दिलाउन चाहन्छु। वहाँले भन्सार नाकाबाट नै सामान बोकेका धेरै ट्रकहरू नेपाल भित्रिएको खबर बाहिर आएको भन्दै त्यसतर्फ भन्सार प्रमुखहरूको ध्यान जान आवश्यक रहेको बताउनुभयो। वहाँले भन्सार नाकाबाट नै विभिन्न सामानहरू चेकजाँच नगरी भित्रिएको खबरका विषयमा भन्सार सचिवको नेतृत्वले सत्य तथ्य जानकारी गराउन निर्देशन दिनुभयो। वहाँले भन्सारमा हुने चुहाहट रोक्नको लागि राजस्व सचिव भन्सार विभाग प्रमुखको सक्षम नेतृत्व चाहिएको बताउनुभयो। यो विभिन्न नाकाबाट जुन चाहिँ भेरिएसन छ भन्सार घटेको राजस्व घटेको त्यसको त्यहाँको आयातको प्रकृति के छ त्यसको मूल्याङ्कन मलाई चाहिन्छ। कुन प्रकृतिका वस्तुहरू चाहिँ आउँथे र जुन भन्सार नाकामा ठुलो मात्रामा त्यो राजस्व घटेको छ कुन वस्तु आयात कम भएर भयो कि या अर्को रुटबाट त्यो गएर भयो त्यसको चाहिँ ब्रेकडाउन मलाई चाहिन्छ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नाकाबाट पनि निकै घट्या छ, त्यहाँ पनि चुहावट भएको भन्ने व्यापक खबर छ। मैले चाहिँ भैरवाको उल्लेख गरिसकेँ, वीरगञ्ज लगायत अन्य नाकाहरू रसुवा नाकाहरू यहाँहरूले यसलाई चाहिँ गम्भीरताका साथ लिनुहोला। मेरो लागि अरू कुनै मूल्याङ्कनको आधार छैन, कर्तव्यनिष्ठ भएर काम गर्ने नतिजा देखाउने त्यो भनेर यो आयात निर्यातमा संलग्न व्यवसायीहरूलाई अनावश्यक दुःख दिने भनेको होइन। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिचालले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नभएको बताउनु भएको छ। सोमबार नेपाल चेम्बर अफ कमर्सको साधारण सभामा बोल्दै वहाँले यस्तो बताउनु भएको हो। वहाँले देशको आर्थिक अवस्था राम्रो नभएकाले यसलाई राम्रो बनाउने काम उद्योग व्यवसायीहरूको रहेको बताउनुभयो। उद्योग व्यवसाय साथीहरूको र तपाईँहरूको भूमिका यसमा महत्त्वपूर्ण छ। यो मुलुकलाई आर्थिक समृद्धितिर लाने सवालमा र त्यसका लागि हामीले नीति नियम तपाईँलाई के आवश्यकता पर्छ
तपाईहरुलाई कसरी तपाईहरुले काम गर्न सजिलो हुन्छ यो जुन व्यापार घाटा छ त्यसलाई परिपूर्ति गर्नुपर्ने छ र साथसाथै यो मुलुकलाई आर्थिक समृद्धितिर लानुपर्ने छ केही व्यापार घाटा यता आएर यो विद्युतको कारणले त्यो पनि यो बर्खायाममा अलिकति त्यो व्यापार घाटा कम गर्नलाई सजिलो भएको छ मन्त्री रिसालले उद्योगी व्यवसायहरूले व्यापार घाटालाई कसरी कम गर्ने भन्ने बारेमा सोच्न जरुरी रहेको बताउनुभयो राज्य खबरका लागि आर्थिक ब्युरोको रिपोर्ट